नमस्ते साथीहरु, यहाँ आरकेएपटी च्यानल दिपेन टेकमा यहाँलाई स्वागत छ। साथीहरु अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। यो भन्दा अगाडि चाहिँ तपाईहरुलाई चाहिँ मैले चाहिँ हामीले कुनै पनि वर्डप्रेस वेबसाइटमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ कुनै पनि फाइललाई चाहिँ डाउनलोड गर्न मिल्ने बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले देखाएको थिएँ हैन। र आज चाहिँ तपाईहरुलाई चाहिँ मैले हामीले चाहिँ वर्डप्रेस वेबसाइटमा चाहिँ यस्तो किसिमको चाहिँ स्लाइडरलाई चाहिँ हामीले कसरी चाहिँ एड गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले भिडियोमा देखाउने छु भने भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नु होला। हामीले चाहिँ स्लाइडर एड गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा प्लगइनबाट चाहिँ हामीले चाहिँ एड गर्छौं। तपाईलाई मैले सजिलैसँग प्लगइनबाट एड गरेर देखाउँछु हैन। त्यसमा चाहिँ तपाईले चाहिँ अब जसरी आफूले चाहिँ भिन्दै कोडिङ गरेर गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर मैले चाहिँ अहिले तपाईलाई सजिलैसँगको लागि चाहिँ मैले तपाईलाई प्लगइन युज गरेर गर्छु है। प्लगइनको लागि चाहिँ हामीले चाहिँ के गर्छौं त भन्दा यो साइडमा जस्तो कि तपाईको smartslider3.com भन्ने यो छ हैन। यो स्लाइडमा चाहिँ तपाईले यसको लिंक चाहिँ तपाईलाई डिस्क्रिप्सनमा पाउनुहुन्छ, त्यहाँ गएर चाहिँ तपाईले चाहिँ आउन सक्नुहुन्छ है। त्यो डिस्क्रिप्सनबाट चाहिँ तपाई चाहिँ यो साइडमा आउन सक्नुहुन्छ र तपाई चाहिँ यसमा आइसकेपछि चाहिँ तपाई के गर्न सक्नुहुन्छ, हल्का तलपट्टि साइडमा आइसकेपछि यहाँनिर वर्डप्रेस स्लाइडर भनेको छ देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईको चाहिँ डाउनलोड पेज भनेको छ। यो डाउनलोड पेजमा गएर अनि त्यसपछि लाएर यहाँनिर क्लिक गरिसकेपछि चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, नो थ्यांक्स आई जस्ट वान्ट टु डाउनलोड भन्नु, यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईको चाहिँ प्लगइन चाहिँ डाउनलोड भएको छ यहाँबाट हैन। देख्न सक्नुहुन्छ प्लगइन डाउनलोड भएको छ हैन। अब त्यसपछि के गर्न सक्नुहुन्छ त भन्दा तपाई चाहिँ आफ्नो साइडमा जान सक्नुहुन्छ हैन। साइडमा गइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ त भन्दा यहाँ गएर चाहिँ तपाईले प्लगइनमा तपाईले न्यू प्लगइन भनेर एड न्यूमा गर्नु। एड न्यू गरिसकेपछि चाहिँ तपाईले चाहिँ अपलोड प्लगइन गरिसकेपछि चाहिँ फेरि यहाँनिर तपाईको चाहिँ ब्राउजर भन्ने अप्सन छ। ब्राउजरमा गएर तपाईलाई डाउनलोड गरेको यहाँनिर प्लगइन छ, यसलाई चाहिँ तपाईले चाहिँ राख्नु होला र यसलाई तपाईले इन्स्टल गरिदिनु होला। इन्स्टल गरिसकेपछि हामीले यसलाई एक्टिभ गर्न पर्ने हुन्छ। एक्टिभ गर्नुस्। हाम्रो प्लगइन चाहिँ एक्टिभ भइसकेको छ हैन। अब त्यसपछि चाहिँ हामीले चाहिँ के गर्न सक्छौं त भन्दा हामीले चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ स्मार्ट स्लाइडर भनेको अप्सन छ हैन। यहाँनिर तपाईले चाहिँ ड्याशबोर्डमा जानु होला यसको चाहिँ हैन। त्यसपछि लाएर चाहिँ तपाई हल्का तल आइसकेपछि त गो ड्याशबोर्ड भन्ने अप्सन छ, तपाईले देख्न सक्नुहुन्छ। अब यसै गरेर तपाईले चाहिँ जान सक्नुहुन्छ हैन। यहाँनिर यति गरिसकेपछि चाहिँ अब हामीले चाहिँ के देख्न सक्नुहुन्छ त भन्दा यहाँनिर चाहिँ तपाईले यसको चाहिँ प्रो भर्जन लिन चाहनुहुन्छ भने पनि प्रो भर्जन पनि लिन सक्नुहुन्छ। हामीले चाहिँ यो चाहिँ फ्री हो हैन। तपाईले चाहिँ अब यसको प्रो भर्जनमा चाहिँ यसको तपाईको टेम्प्लेटहरु पनि एकदम राम्रो पाउनुहुन्छ, तपाईले त्यहाँबाट पनि युज गर्न सक्नुहुन्छ। नभए चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा फ्रीको लागि हामीले काम गर्छौं भने न्यू प्रोजेक्ट भन्नेमा जाम। न्यू प्रोजेक्टमा चाहिँ तपाईले आफ्नै प्रोजेक्ट आफ्नै तरिकाले चाहिँ तपाईले स्लाइडर बनाउन चाहनुहुन्छ भने तपाईले क्रिएट न्यू गरेर जान सक्नुहुन्छ। अथवा तपाईले चाहिँ यहाँनिर कुनै पनि टेम्प्लेट छ भने चाहिँ टेम्प्लेट युज गर्न चाहनुहुन्छ भने चाहिँ टेम्प्लेट युज गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ टेम्प्लेट युज गरेर देखाउँछु तपाईलाई अहिले चाहिँ है। र मैले यसमा गरे। त्यसपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ प्रो भर्जन लिन चाहनुहुन्छ भने पनि तपाईले प्रो पनि पाउनुहुन्छ। अथवा हामीले चाहिँ यहाँ अहिले चाहिँ फ्रीको लागि फ्री चाहिँ मैले तपाईलाई देखाउँछु हैन। अब तपाईले स्लाइडर यिनीहरुको सबै कुरा हेर्न सक्नुहुन्छ हैन। त्यसपछि लाएर अब यसमा तपाईले कस्तो किसिमको चाहिँ लगाउन चाहनुहुन्छ यहाँनिर फ्रीमा है यिनीहरु चाहिँ तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ हैन। त्यसपछि लाएर यो भयो, यो स्लाइडर भयो, त्यसपछि लाएर यो स्लाइडर भयो, यो स्लाइडर भयो। यसरी नै चाहिँ तपाईले चाहिँ आफूले छान्न सक्नुहुन्छ हैन। आफूलाई जुन मन पर्छ त्यही अनुसारको स्लाइडर युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर अहिले चाहिँ तपाईलाई चाहिँ कुन चाहिँ भन्दा यही अनुसारको अथवा यो भयो यो ल यो स्लाइडर चाहिँ हाल्छु हैन। त्यसपछि लाएर चाहिँ मैले यसलाई चाहिँ इम्पोर्ट गरे। इम्पोर्ट गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको चाहिँ स्लाइडर चाहिँ यहाँनिर एड भइसकेको छ हैन। यो चाहिँ अब तपाईको भयो। अब तपाईले यदि तपाईले यो स्लाइडरमा केही चेन्जेस गराउन चाहनुहुन्छ भने तपाईले यहाँ एडिट भन्ने अप्सनमा गएर तपाईको चाहिँ के रे चेन्ज गराउन सक्नुहुन्छ। जस्तो कि तपाईको चाहिँ एडिट भन्ने अप्सन छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो टेम्प्लेट हो है, यो चाहिँ तपाईको यो टेम्प्लेट हो। टेम्प्लेटमा चाहिँ तपाईले एडिट गर्न सक्नुहुन्छ त्यही अनुसारले। अब जस्तो कि तपाईले चाहिँ मानम यो माथिपट्टिको यो माथिपट्टिको टेक्स्टलाई चाहिँ मैले चेन्ज गर्न चाहे भने त्यहाँ क्लिक गरे। त्यसपछि ल्याएर चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिरको यो टेक्स्ट छ, यो सेम टेक्स्ट आएको छ नि हैन। हामीले चाहिँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ त्यही अनुसारले तपाईले। अनि फेरि तलपट्टि क्लिक गर्नुभयो भने त्यही अनुसारले तपाईले हर कुरा हेर्न सक्नुहुन्छ। यहाँ स्टाइल पनि त्यही अनुसारले कति दिने हो यी कुराहरु पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ है। मैले तपाईलाई जस्ट देखाएको छु मैले
केही पनि चेन्ज गर्दिनँ अहिले हैन। र तपाईँले चाहिँ के अरे टेक्स्टलाई एलाइन कतापट्टि दिने हो, टपमा के अरे लेफ्टपट्टि दिने हो कि राइटपट्टि, यी कुराहरू सब हेर्न सक्नुहुन्छ। यो विषयमा तपाईँलाई थाहा होला पक्कै पनि। र त्यसपछि हामीले त्यसलाई चाहिँ हामीले चाहिँ एनिमेसन दिनको लागि चाहिँ गोप्रो भर्जनमा जान पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो छैन अहिले, फ्री भर्जनमा चाहिँ छैन हैन। यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा अब यसको कलर पनि चेन्ज गराउने, यताउति सबै कुरो चेन्ज गर्न सक्नुहुन्छ यसमा। र तपाईँले अर्को कुरो भनेको चाहिँ यहाँनिर ओरको भन्ने यो बटम छ नि, यो बटममा चाहिँ मैले क्लिक गरेँ। यसमा चाहिँ तपाईँको के देख्न सक्नुहुन्छ, लेबल यहाँनिर जस्तो कि तपाईँको डाउनलोड लगाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँनिर आवर ओर्क भन्नेको ठाउँमा चाहिँ तपाईँले डाउनलोड लेख्न सक्नुहुन्छ हैन। लिङ्क भनेको यसमा चाहिँ तपाईँले चाहिँ उतापट्टि साइटको चाहिँ तपाईँले चाहिँ पक्कै पनि एउटा कुनै पनि एउटा साइटको डाउनलोडिङ लिङ्क, अब मानौँ मैले चाहिँ यो लिङ्क चाहिँ मैले दिन चाहेँ, ल मानौँ होइन, मैले यसको लिङ्क चाहिँ मैले तपाईँ दिन चाहेँ भने अहिलेको हामीले युज गरेको स्लाइडरको लिङ्क चाहिँ दिन चाहेँ भने मैले चाहिँ के गर्छु भने यहाँनिर गएर पेस्ट गरेँ। त्यसपछि लाएर यहाँनिर ओर्क भनेको आवर ओर्क भनेको ठाउँमा चाहिँ मैले DOWN डाउन LOAD लोड भनेर मैले बनाएँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन आएको छ हैन। र मैले चाहिँ यो साइटको चाहिँ मैले चाहिँ लिङ्क लिएर गएर हालेको छु हैन। त्यसकै लिङ्कमा चाहिँ मैले एड गराउँछु अहिले। र तपाईँले के गर्न सक्नुहुन्छ, यसमा मैले सेभ गरेँ हैन। सेभ गरिसकेपछि चाहिँ अब चाहिँ मैले के गर्छु त भन्दा ब्याक गर्छु हैन। ब्याक गरिसकेपछि अब चाहिँ म यहाँनिर अब जुन भागमा चाहिँ तपाईँले चाहिँ स्लाइडर एड गर्न खोज्नुभएको छ त्यहीमा चाहिँ तपाईँ जान पर्ने हुन्छ हैन। त्यसै कारणले गर्दाखेरि चाहिँ म चाहिँ अल पेज भन्ने अप्सनमा गएर चाहिँ मैले यहाँ यो होम पेजको चाहिँ मैले इलिमेन्टरलाई चाहिँ मैले ओपन गरेँ। त्यसपछि चाहिँ हामीले चाहिँ स्लाइडर त हाम्रो टपमा हुन्छ अथवा तलपट्टि साइडमा कुनमा लगाउन सक्नुहुन्छ, त्यो अनुसारले लगाउन सक्नुहुन्छ तपाईँले हैन। तर मैले टपमा लगाउँछु। त्यसको लागि चाहिँ मैले यहाँनिर तपाईँलाई पहिले पनि भनेको छु एड सेक्सन गर्नुपर्ने हुन्छ। एड सेक्सन गरिसकेपछि चाहिँ यहाँ इलिमेन्टरको चाहिँ तलपट्टि साइडमा हामी जाम हैन। यहाँनिर तपाईँलाई पक्कै पनि यहाँनिर देख्न सक्नुहुन्छ स्मार्ट स्लाइडर भनेको अप्सन छ। स्मार्ट स्लाइडरको यसलाई चाहिँ तपाईँले कपी के अरे ड्र्याग गरेर यहाँ छोडिदिन सक्नुहुन्छ। छोड्ने बित्तिकै यस्तो टाइपको आएको छ। अघि हामीले चाहिँ इम्पोर्ट गरेको थियौँ हामीले चाहिँ हैन, त्यो चाहिँ यहाँ स्लाइडर आएको छ। यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ र यसलाई तपाईँले इन्सर्ट गर्न सक्नुहुन्छ। इन्सर्ट गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यो कुरा चाहिँ यहाँनिर आएको छ हैन। अब यो स्लाइडर यहाँनिर हाम्रो आइसकेको छ हैन। तपाईँले अघि उतापट्टि एडिट गरेर गर्न सक्नुहुन्छ भनेको चाहिँ मैले यहाँनिर डाउनलोड पनि हालेको थिएँ, डाउनलोड पनि आएको छ। र तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दा जस्तो कि यहाँनिर तपाईँले एडभान्स अप्सन छ, यो एडभान्स अप्सनबाट तपाईँले चाहिँ यहाँ केही कुराहरू तपाईँले मिलाउन सक्नुहुन्छ, त्यो कुरा पनि गर्न सक्नुहुन्छ हैन। र हामीले चाहिँ अब के गर्छौँ त भन्दा जस्तो कि अब यसलाई चाहिँ मैले अपडेट गरेँ। अपडेट गरेर चाहिँ तपाईँलाई चाहिँ मैले यसको चाहिँ देखाउँछु यहाँनिर कस्तो किसिमको आएको छ त भन्दा जस्तो कि तपाईँको चाहिँ मैले रिफ्रेस गरेँ यहाँनिर आएर हैन। रिफ्रेस गर्ने बित्तिकै देख्न सक्नुहुन्छ हाम्रो चाहिँ स्लाइडर एड भइसकेको छ। तपाईँले यहाँनिर क्लिक गरे पनि भयो अथवा आफै अटो पनि हुन्छ हैन। त्यहाँ चाहिँ तपाईँले उतापट्टि गएर त्यो बनाउन सक्नुहुन्छ हैन। अब मैले चाहिँ अघि यहाँ डाउनलोडको मैले यहाँनिर राखेको थिएँ। यसलाई चाहिँ मैले क्लिक गर्ने बित्तिकै चाहिँ के आउँछ त यो साइड आएको छ, देख्न सक्नुहुन्छ हैन। मैले चाहिँ अघि लिङ्क मैले यो साइडको लिङ्क हालेको भएर चाहिँ यो साइडको लिङ्क आएको छ। र मैले चाहिँ फेरि पुनः ब्याक गरेर त्यही ठाउँमा लिएर गएँ हैन। तपाईँले चाहिँ यसरी पनि काम गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ हामीले चाहिँ वर्डप्रेस वेबसाइटमा चाहिँ स्लाइडर एड गर्न सकिन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले जान्नु नै भयो होला। यो भिडियोसँग चाहिँ तपाईँहरूलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस्त धन्यवाद।